नमस्कार, पावर न्यूजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, भूकम्पपछि नेपाल सरकारले राजधानी उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरलाई मात्रै किन सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको होला? अनि यसो गरेर सरकारले के गर्न खोजेको होला? यो नियतिकै विषय हुन सक्छ। नियतको वा स्वार्थ अथवा सरकारको आलो काँचो व्यवहार के हुन सक्ला? जबकि देशका अरू जिल्ला र भूगोलका मानिसहरू सहरका यी 3 जिल्लाका भन्दा कैयौं गुणा बढी पीडित छन् र तिनको बिचल्ली ज्यादै बढी छ। यतिसम्म कि सिन्धुपाल्चोकका धेरै बस्तीहरू त विनाशै भएको छ र धेरै बस्तीहरूबाट भागेर मानिसहरू गाँस बास खोज्दै सुरक्षित स्थानका लागि भौँतारिरहेका छन्। त्यस्तै गोर्खा, दोलखा, धादिङ, नुवाकोटको स्थिति पनि भयपूर्ण छ। यस्तो पीडा बीच सरकारले उपत्यकालाई मात्रै सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुको तात्पर्य वा स्वार्थ के होला? जबकि सरकारको यस्तै निर्णयले नेपालको पर्यटन प्रवर्धनमा नकारात्मक असर परेको टिप्पणी पर्यटन कर्मीहरूको छ। त्यसो भए के सरकारले पर्यटकहरूलाई तर्साउनका लागि यस्तो काम गर्यो? आज हामी यसको तथ्य खोज्ने कोसिस गर्दैछौँ। किन गरियो उपत्यकालाई मात्रै सङ्कटग्रस्त क्षेत्र घोषणा? हामी कारण खोज्दैछौँ। वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछिको प्रतिधक्काले मध्य क्षेत्रका 14 जिल्लालाई तहस नहस बनायो। भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खादेखि वैशाख 29 गतेको ठूलो प्रतिधक्काको केन्द्रबिन्दु दोलखा र आसपासका धेरै जिल्लाहरू भूकम्पबाट प्रभावित बने। गोर्खा, धादिङ, नुवाकोट, रसुवा, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, मकवानपुर र काठमाडौँ उपत्यकालाई भूकम्पले सबैभन्दा बढी क्षति पुर्यायो। तर भूकम्प लगत्तै 14 जिल्लालाई सङ्कटग्रस्त घोषणा गरे पनि सरकारले जेठ 31 गते मन्त्री परिषदको बैठकले उपत्यकालाई थप 1 वर्षका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो र बाँकी जिल्लालाई भने सङ्कटग्रस्त क्षेत्रबाट हटायो। भूकम्पबाट सबैभन्दा बढी क्षति भएको सिन्धुपाल्चोक त्यस्तै गोर्खा लगायतका जिल्लाहरूलाई सङ्कटग्रस्तको सूचीबाट हटाएर कम क्षति भएका जिल्लाहरूलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिनुलाई जानकारहरूले शङ्काको रूपमा हेरेका छन्। सरकारले विकास निर्माण र पुनर्निर्माणलाई कतै उपत्यकालाई मात्रै महत्त्व दिन लागेको त होइन भन्ने आशंकाहरू पनि एकातिर छन् भने अर्कोतिर नियोजित रूपमा उपत्यकालाई मात्रै सङ्कटग्रस्त घोषणा गरेर सरकारले पर्यटन क्षेत्रलाई गम्भीर असर पुर्याएको आरोप पर्यटन कर्मीहरूको छ। यद्यपि सरकारले भने भूकम्पबाट जीर्ण बनेका भवनहरू भत्काउने तथा पुनर्निर्माण र बस्ती व्यवस्थापनका लागि मात्रै सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको दाबी गरेको छ। काठमाडौँ उपत्यकाभित्र बनेका संरचनाहरू भत्काउनका लागि भन्दै यति बेला गृह मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद कार्यालयले उपत्यकालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ र मानिसहरूको जुन घर जोखिममा छन्, जुन घर भत्काउने अवस्थामा छन्, ती घर भत्काउने प्रयोजनको लागि मात्र यो सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको गृह मन्त्रालयले जनाएको छ र अबको 1 वर्षभित्र यी सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका जिल्लाहरूमा उपत्यकामा त्यस्ता जोखिमपूर्ण घरहरू भत्काएर यसलाई सामान्यीकरण गर्ने गृह मन्त्रालयले जनाएको छ। सरकारले दैवी प्रकोप उद्धार ऐनमा व्यवस्था गरेरै प्रकोपको समयमा सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न कानुन बनाएको छ। दैवी प्रकोप उद्धार ऐन 2039 को दफा 3 मा यदि कुनै स्थानमा यस्तो प्रकोपबाट बढी क्षति भएमा त्यसको पुनर्निर्माण वा व्यवस्थित बसोबासका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सकिने व्यवस्था गरेको छ। सङ्कटग्रस्त क्षेत्र घोषणा भइसकेपछि प्रमुख जिल्ला अधिकारीलाई निम्न थप अधिकार प्राप्त हुनेछ। नम्बर 1, सङ्कटग्रस्त क्षेत्रमा आवश्यकता अनुसार सरकारी वा गैर सरकारी कार्यालय, शिक्षण संस्था तथा अन्य सङ्घ संस्थाहरूलाई केही अवधिका लागि बन्द गर्ने। नम्बर 2, सङ्कटग्रस्त क्षेत्रमा दैवी प्रकोप उद्धारमा प्रतिकूल असर पर्ने कुनै पनि काम कारबाही गर्न नदिने। नम्बर 3, सरकारी वा गैर सरकारी कार्यालय वा संस्थाका कर्मचारीलाई काजमा खटाउने। नम्बर 4, सङ्कटग्रस्त क्षेत्रभित्रका व्यक्तिहरूलाई सुरक्षित स्थानमा सार्ने वा सार्न लगाउने।
नम्बर 5 दैवी प्रकोप उद्धार प्रयोजन कार्यका लागि कुनै पनि व्यक्ति वा संस्थाको चल अचल सम्पत्तिको उपयोग गर्न आवश्यक भएमा तोकिएको अवधि भरका लागि अस्थायी तवरले प्राप्त गर्ने। नम्बर 6 संकटग्रस्त क्षेत्रमा रहेका माल सामान सुरक्षित स्थानमा सार्ने वा सार्न लगाउने। नम्बर 7 सरकारी साधन तथा स्रोतलाई उपयोग गर्ने। नम्बर 8 सम्बन्धित जिल्लाभित्रका गैर सरकारी कार्यालय संस्था वा व्यक्तिको खाद्यान्न लत्ता कपडा औषधि निर्माण सामग्री तथा अन्य वस्तुहरू नियन्त्रणमा लिने र दैवी प्रकोप पीडित व्यक्तिहरूलाई वितरण गर्ने। नम्बर 9 संकटग्रस्त क्षेत्रमा पर्ने जग्गा घर कल कारखाना देव देवालय तथा धार्मिक स्थल र अन्य यस्तै महत्त्वपूर्ण वस्तु वा स्थानलाई विनाश हुनबाट बचाउन उपाय गर्ने। नम्बर 10 सहयोगी टोलीहरू गठन गरी संकटग्रस्त क्षेत्रमा पठाउने। नम्बर 11 सर्वसाधारण जनताको जीव धनको रक्षाका लागि अन्य आवश्यक सुरक्षात्मक उपायहरूको व्यवस्था गर्ने। नम्बर 12 नेपाल सरकारले तोकेको अन्य काम गर्ने। यसरी संकटग्रस्त क्षेत्र घोषणा भएपछि नागरिकका लागि केही हकहरू निलम्बित हुनेछन् र सरकारले आफ्नो उद्देश्य अनुरूप काम गर्न पाउनेछ। हालको कानुनले कुनै पनि व्यक्तिको घर भत्काउनु परेमा वा सरकारले प्रयोग गर्नु परेमा घर धनीको स्वीकृति लिन जरुरी छ। त्यसैगरी कुनै निजी सङ्घ संस्थाको साधन वा जग्गा जमिनको प्रयोग गर्नु परेमा पनि व्यक्तिको स्वीकृति अनिवार्य छ। तर संकटग्रस्त क्षेत्र घोषणा भइसकेपछि भने प्रमुख जिल्ला अधिकारीले स्वविवेक प्रयोग गरी जीर्ण बनेका घरहरू आफै भत्काउन सक्ने, निश्चित समयका लागि व्यक्तिका निजी सरसामानहरू प्रयोग गर्न सक्ने ऐनमा व्यवस्था छ र यही अनुसार उपत्यकालाई संकटग्रस्त क्षेत्र घोषणा गरिएको छ। विपदको बेलामा सरकारले निश्चित क्षेत्रलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न सक्छ र त्यो संकटग्रस्त क्षेत्र घोषणा गरिसकेको ठाउँमा दुईटा कुराहरू सरकारले गर्न सक्छ। एउटा निजी सङ्घ संस्था व्यक्तिसँग रहेको सामग्रीहरू इक्विपमेन्टहरू सरकारले प्रयोग गर्न सक्छ। दोस्रो कुरा यी भत्केका घर संरचनाहरूलाई निजी व्यक्तिका संरचनाहरूलाई हटाउनलाई सरकारले आदेश जारी गर्न सक्छ। व्यक्तिले स्वयं हटाएन भने सरकार आफैले हटाइदिएर त्यसको खर्च लागेको खर्च तिराउन सक्छ। एक किसिमले हेर्दाखेरि व्यक्तिको सम्पत्तिमाथिको अधिकारमा सरकारले हस्तक्षेप गर्ने अधिकार प्राप्त गर्दछ संकटग्रस्त क्षेत्र घोषणा गरेर। काठमाडौँ उपत्यका भित्रका काठमाडौँ ललितपुर र भक्तपुरमा गरी करिब 60,000 घरहरू जीर्ण बनेको सरकारी अनुमान छ। अहिले सरकारले आग्रह गर्दा पनि टेको दिएरै यस्ता घरमा मानिसहरू बसिरहेका छन्। ढल्नै लागेका कतिपय घरहरू घर धनी स्वयंले भत्काउन नमान्दा छिमेकीहरूलाई समेत सुरक्षामा खतरा बढेको छ। त्यसैले यस्ता घरहरू भत्काउनै पर्ने भएकाले सरकारले संकटग्रस्त क्षेत्र घोषणा गरेको दाबी गरेको छ। किनकि यस्ता घरहरू भत्काउने क्रममा हुन सक्ने अवरोधलाई रोक्नका लागि यसरी संकटग्रस्त क्षेत्र घोषणा गरिएको हो। किनकि संकटग्रस्त क्षेत्र घोषणा गरेपछि यस्तो अवस्थामा नारा जुलुस गर्न वा सरकारलाई विपक्षी बनाएर कुनै पनि मुद्दा मामिला गर्न नपाउने कानुनी व्यवस्था छ। खास गरिकन काठमाडौँ उपत्यकाको भित्री सहरका घरहरू जीर्ण अवस्थामा रहेका, पहिलेदेखि नै जीर्ण अवस्थामा रहेका र भूकम्पले त्यसलाई थप जीर्ण पारेको हुनाले त्यो हटाउनको लागि सरकारले आफ्नो अधिकार सिर्जना गरे हो। नभए व्यक्ति फेरि मेरो सम्पत्तिमा राज्यले अधिकार सिर्जना गरेन संविधानको धारा समातेर मुद्दामा जान सक्ने र फेरि अदालतबाट आदेश जारी भएर रोकाउन सक्ने अवस्था हुन्छ। र दोस्रो कुरा भनेको निजी क्षेत्रहरूले प्रयोग गरेका इक्विपमेन्ट डोजर बुलडोजर सरकारलाई चाहिएमा सरकारले कुनै पनि बेला उपयोग गर्न सक्ने। अन्य जिल्लामा किन प्रयोग गरिएन भने या त त्यहाँको घरहरू लगभग सबै भत्किसकेका छन्, केही मात्रै जुन भत्काउनु पर्ने छ त्यो सीमित मात्रामा मात्रै भएको हुनाले किन त्यहाँका धेरै संरचनाहरू कामै नलाग्ने गरी ध्वस्त भइसकेका छन्, त्यसले गर्दा त्यो हटाउनु पर्छ। यहाँ चाहिँ पहिले पनि 45 सालको भूकम्पमा पनि टालटुले हिसाबमा भक्तपुरका घरहरू राखिएको र सरकारले हटाउन नसकेको हुनाले मलाई लाग्छ उपत्यकालाई सरकारले संकटग्रस्त क्षेत्र घोषणा गरेर त्यो भत्किन लागेका संरचनाहरू भत्काउने र यो खास गरिकन अपार्टमेन्टहरू जुन छन् निजी क्षेत्रका अपार्टमेन्टहरू जुन फेरि टालेर चलाउन सक्ने अवस्था भएको हुँदा सरकारले प्राविधिक खटाएर हटाउनु पर्ने अवस्था देख्योमै हटाउन सक्छ। गृह मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट संकटग्रस्त क्षेत्र घोषणा गरिएको थियो। कतिपयले यसलाई उपत्यकाभित्र मात्रै विकास गर्ने र दातालाई दुःख देखाउने मेसोको रूपमा लिएका छन्। उपत्यका बाहिरका अति प्रभावित 11 जिल्लालाई छाडेर उपत्यकालाई मात्रै संकटग्रस्त क्षेत्र घोषणा गरिनुको कारण के हो? गृह मन्त्रालयका विपद व्यवस्थापन हेर्ने सहसचिव रामेश्वर दङ्गाल भन्छन्।
यो जोखिमयुक्त भवन संरचना भत्काउने प्रयोजन र त्यसको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीले विशेष आदेश दिने अधिकार दिने प्रयोजन बाहेक अरू कुनै पनि उद्देश्य यसका पछाडि छैन र यो अहिलेको व्यवस्थाले अरू कुरा आकर्षित हुँदैन। कानुनी हिसाबमा अहिले जे व्यवस्था गरिएको छ त्यसले न बढी बजेट दिने कुराहरू यसले गर्छ, न अन्य अधिकारहरू प्रयोग गरेर त्यो गर्ने कुराहरू गर्छ। अरू कुनै पनि कुरा यसको पुनर्निर्माणसँग यसको कुनै सम्बन्ध छैन। खालि यो जोखिमयुक्त संरचना भत्काउने काममा मात्रै सीमित छ। त्योभन्दा अरू कुनै पनि अधिकार अथवा कुनै दायित्व अथवा कुनै चाहिँ स्रोत साधन बढी परिचालित हुने अथवा दिने पुनर्निर्माण यहाँ फोकस गरेर गर्ने भन्ने कुनै पनि उद्देश्य होइन। उपत्यकालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि उपत्यका बाहिरका यस्ता धेरै घरहरू छन् जो भत्काउनै पर्ने अवस्थामा छन्। तर ती जिल्लाहरूमा भने खासै समस्या नआउने भएकाले ती जिल्लाहरूलाई सङ्कटग्रस्त जिल्ला घोषणा नगरिएको र आवश्यक परेमा फेरि सङ्कटग्रस्त जिल्ला घोषणा गर्न सकिने बताउँछन् सहसचिव दङ्गाल। अहिले हामीले प्राप्त तत्कालीन सूचनामा चाहिँ यो 3टा जिल्लामा बढी छ भन्ने देखियो। अब भोलि आवश्यकता पर्यो ती जिल्लाहरूमा पनि अब हाम्रो अहिले चाहिँ त्यहाँ त्यसरी भनौँ न यो भत्काउनलाई अब अहिलेको नियमित प्रक्रियाबाट भत्काउन लाउन सकिन्छ। यो अधिकार चाहिँ सम्बन्धित घर मालिकले अथवा संरचनाको मालिकले भत्काउन नमानेर सरकारले चाहिँ आदेश जारी गर्नु पर्यो भन्ने प्रयोजनका लागि हो। अब त्यो आवश्यकता अवस्था यदि ती जिल्लाहरूमा नै सिर्जना भयो भने सरकारले फेरि छुट्टै निर्णय गरेर थप निर्णय गरेर जिल्ला थप्न सक्छ। त्यो अहिले तत्काललाई चाहिँ हामीलाई त्यो जिल्लाबाट त्यो माग नआएको हुनाले यो 3टा जिल्लामा चाहिँ यो नगरपालिकाहरूबाट जिल्ला प्रशासन कार्यालयहरूबाट यो यस्तो खालको समस्या छ भन्ने प्रष्ट रूपमा आएको हुनाले 3टा जिल्ला त्यो व्यवस्था गरिएको छ। यदि भोलिका दिनहरूमा ती जिल्लाबाट पनि त्यस्तो माग आयो प्रमुख जिल्ला अधिकारीले नै आदेश दिएर चाहिँ घरहरू भत्काउनु पर्ने अवस्था भयो भने यही व्यवस्था बमोजिम चाहिँ त्यही मात्रै काम गर्ने प्रयोजनको लागि सरकारले निर्णय गर्न सक्छ। गृह मन्त्रालयका अनुसार उपत्यकालाई मात्रै सङ्कटग्रस्त क्षेत्र घोषणा हुनुमा अर्को कुनै कारण छैन। उपत्यकामा करिब 60,000 घरहरू भत्काउनु पर्ने भएकाले यस्ता घरहरू भत्काउँदा हुन सक्ने अवरोधलाई ध्यान दिएर प्रकोप पछिको पुनर्निर्माणका लागि मात्रै सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको हो। किनभने यसअघि 2045 सालमा गएको भूकम्पमा पनि भक्तपुर क्षेत्रका धेरै घरहरू भत्काउन दिइएको थिएन। पुराना घरहरूलाई टेको दिँदै राखेका कारण थप खतरा निम्त्याएको थियो। यस्ता कतिपय घरहरू पानी परेपछि आफै भत्कन्छन्। यतिसम्म कि भक्तपुरवासीले त्यति बेला घर भत्काउन लगाउने भक्तपुर नगरपालिकाका एक व्यक्तिलाई लौरोले घुस्दा उनको मृत्यु भएको थियो। अहिले उपत्यकाका करिब 80% घरहरू मापदण्ड विपरीत रहेको अनुमान गरिएको छ। धेरै घरहरू थोरै तल्लाको स्वीकृति लिएर 12 तल्लासम्मको बनाइएको छ। कतिपय घरहरू नक्सा पास नै नगरी बनाइएको छ भने कतिपय घरहरू सरकारी जमिन मिचेर बनाइएको छ। अनि कतिपय यस्ता घरहरूले अहिले पनि खोला वा बाटोलाई छोड्नुपर्ने दूरी नछाडी बनाइएको छ। यसर्थ यस्ता घरहरू भत्काउनका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको र अब मापदण्ड विपरीतका यस्ता घरहरू भत्काउन सक्ने बताइएको छ। हाल अधिकांश घरहरू 2.5 तलाको स्वीकृति लिएर करिब 5 तलाको बनाइएको छ। यस्ता घरका विषयमा मापदण्डमा पुनर्विचार गर्दै नयाँ मापदण्ड ल्याउन लागेको छ। यदि व्यक्तिको जग्गा 4 आना भन्दा बढी छ भने यस्ता घरहरू 4 तलासम्मको स्वीकृति लिने तयारी गरिएको छ। अन्य मापदण्ड विपरीतका घर भने भत्काउन सक्ने बताउँछन् काठमाडौँका प्रमुख जिल्ला अधिकारी एक नारायण अर्याल। केही जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले दिएको चाहिँ आदेशमाथि अझ कोर्टमा च्यालेन्ज भयो हैन, जस्तो घर भत्काउने दिएको आदेशमाथि चाहिँ च्यालेन्ज भयो। त्यो हिसाबले चाहिँ नि यो अधिकारले चाहिँ के छ भन्दाखेरि अब त्यस्तो चाहिँ कोर्टमा गए पनि त्यहाँ गर्न पाइँदैन भनौँ न, त्यस्तो खालको कानुनी राइट चाहिँ उसको प्राप्त हुँदैन। यो चाहिँ नि विशुद्ध त्यो दैवीलाई प्रकोपलाई व्यवस्थापन यसबाट उत्पन्न परिस्थितिलाई व्यवस्थापन गर्नको लागि नेपाल सरकारबाट दिएको अधिकार हो जुन कानुन सम्मत छ। त्यस्तो घरहरू भत्काउँछौँ जो चाहिँ नि टिल्ट भएको घरहरू जसले अरूलाई असर पारेको छ हैन। जस्तो एउटा घर छ तपाईँको चाहिँ नि त्यो भूकम्पबाट चर्किएको छ, भत्किएको छ र अरू नभत्कने घरहरूलाई असर गरेको छ र त्यो घरधनीले के भनिरहेछ भने त्यो घरधनी चाहिँ यहाँ छैन, सम्पर्कमा भन्दा बाहिर छ हैन, र त्यो घर चाहिँले अरूलाई थ्रेट गरिरहेछ, त्यहाँ चाहिँ तपाईँको 100 मान्छेलाई थ्रेट गरिरहेछ, त्यो घर त भत्काउनु पऱ्यो नि त हैन। त्यस्तो खालको घर भत्काउने कुराहरू एउटा कुरा भयो। अर्को चाहिँ तपाईँको चाहिँ नि होटलहरू भनौँ न अरू व्यापारिक प्रतिष्ठानहरू तपाईँको चाहिँ आफ्नो मनमानी ढङ्गले चाहिँ मर्मत गरिरहेछ हैन आफ्नो हिसाबले।
त्यस्तालाई पनि रोक लगाउने, त्यस्तालाई कारबाही गर्ने यो सङ्कटग्रस्त क्षेत्र अथवा चाहिँ नि यो भनौँ न त्यो सर्टेन हामीलाई चाहिँ तपाईँको करिब यहाँ 12वटा अधिकारहरू दिएको छ। अब यो भनौँ न सुरक्षात्मक उपायहरू अवलम्बन गरेर गर्ने भने प्रोसिड्युर पनि छ हामीसँग होइन। त्यो हिसाबले चाहिँ कामलाई सहज ढङ्गले गर्नको लागि र अल्टिमेटली चाहिँ नि जनतालाई सुविधा होस् भनेरै यो सङ्कटग्रस्त क्षेत्र घोषणा गरे हो। काठमाडौँ उपत्यकाभित्रका कतिपय घरहरू सानो जग्गामा 10औं तलासम्म बनाइएको छ। यस्ता घरहरू भूकम्प लगायत अन्य प्रकोपबाट ज्यादै असुरक्षित छन् भन्ने देखिएको छ। अब यस्ता ससाना जग्गामा बनेका घरहरू समेत भत्काई नवनिर्माणको थालनी गरिनुपर्छ। काठमाडौँ, भक्तपुर र ललितपुरका ससाना घरहरू भत्काएर एकीकृत गरी नयाँ निर्माणका लागि व्यक्तिलाई कोठासम्मको वितरण गर्न सक्ने सम्मको अवस्था आउन सक्नेछ। त्यो बाहेक आगलागी लगायतका अन्य दुर्घटनाहरूबाट बच्नका लागि र आवश्यक पर्दा आश्रय लिन सक्ने स्थानको रूपमा समेत केही जग्गाहरू खाली गर्ने सरकारी तयारी छ। पुनर्निर्माण, नवनिर्माण र बस्ती व्यवस्थापनलाई सहज होस् भनेर सरकारले उपत्यकाका 3 जिल्लालाई 1 वर्षका लागि सङ्कटग्रस्त क्षेत्रको घोषणा गरेको छ। यद्यपि उपत्यकालाई मात्रै यसरी सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दा यसको नकारात्मक असर बढिरहेको टिप्पणी जानकारहरूको छ। कि त अति प्रभावित सबै जिल्ला र क्षेत्रलाई सङ्कटग्रस्त घोषणा गर्नु पर्थ्यो, कि त कतै पनि सङ्कटग्रस्त क्षेत्र घोषणा गरिनु हुँदैन थियो। उपत्यकालाई मात्रै सङ्कटग्रस्त क्षेत्र घोषणा गरिँदा देशको पर्यटनदेखि समग्र क्षेत्रमा गम्भीर असर पर्ने टिप्पणी सुरु भएको छ। दर्शकवृन्द, जस्तो धारणा बनाएर सरकारले उपत्यकाका 3 जिल्लालाई सङ्कटग्रस्त घोषणा गर्यो, यसको नकारात्मक असर नै बढी परिरहेको विचार धेरैको छ। जस्तो कि सङ्कटग्रस्त क्षेत्रमा पर्यटकहरू सजिलै आउँदैनन्, आए पनि तिनमा र तिनको आफन्तमा भय कायम हुन्छ। त्यस्तै सङ्कटग्रस्त क्षेत्रमा नागरिकका मौलिक र स्वतन्त्रताको अधिकारमा केही बन्देज लागेको हुन्छ। साथै देशको राजधानी नै सङ्कटग्रस्त छ भनेर जुन प्रकारको प्रचार भइरहेको छ, यसबाट नेपालकै प्रचार गलत तरिकाबाट भइरहेको छ विश्वमाझ। तैपनि सरकारले किन यसको बृहत असरको पक्षबारे पूर्वानुमान नगरी सङ्कटग्रस्त घोषणा गर्यो? यस पछिल्तिर कतै दाताहरूलाई दान दातव्यका लागि हात थापिएको त होइन भन्ने प्रश्न पनि एकसाथ आएको छ र हामी यस बारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी सरकारले राजधानी उपत्यकाका 3 जिल्लालाई मात्रै सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर जे गर्यो त्यसप्रतिको समीक्षामा केन्द्रित छौँ, जसमा अधिकांशको धारणा यो गलत भयो भन्ने छ। र अब बाँकी सन्दर्भ। किन गरियो उपत्यकालाई मात्रै सङ्कटग्रस्त क्षेत्र घोषणा? हामी कारण खोज्दैछौँ। देशको राजधानी काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लालाई सरकारले सङ्कटग्रस्त जिल्ला कायम राखेको छ। विभिन्न निजी घरहरू भत्काउन आनाकानी गर्ने प्रवृत्तिलाई अन्त्य गर्नका लागि प्रशासनले सङ्कटग्रस्त क्षेत्रको घोषणा गरेको भए पनि त्यसले धेरै क्षेत्रमा नकारात्मक असर गर्दछ। काठमाडौँ उपत्यका सङ्कटग्रस्त हुँदा नेपालको राजधानी नै असुरक्षित छ भन्ने सन्देश अहिले पनि विभिन्न विदेशी मुलुकहरूमा गइरहेको छ। सङ्कटग्रस्त घोषणा गरिनुको पछाडि सरकारले भूकम्पपछि जीर्ण र खतरामा रहेका सर्वसाधारणको घर भत्काउन नदेलान् भनेर सरकारले जुन कारण पेश गरिरहेको छ, यो निकै अपरिपक्व हो। सरकारले यस्तो हचुवाको भरमा 1 वर्षका लागि काठमाडौँ उपत्यकालाई सङ्कटग्रस्त जिल्ला घोषणा गर्दा यसले नकारात्मक प्रचार पाइरहेको छ। केही समय अघि सरकारले उपत्यकाको 3 क्षेत्र भनौँ 3टा डिस्ट्रिक्टलाई चाहिँ एउटा सङ्कटग्रस्त डिस्ट्रिक्टको रूपमा लियो, निर्णय गर्यो। त्यसपछि हामी रिओपनिङ भनेर भक्तपुर गयौँ, हेरिटेज साइटको एकदम भव्यताका साथ भाषण गरेर मञ्चमा बसेर ओपनिङ पनि गऱ्यौँ। त्यसको केही दिनपछि फेरि हामी हेलमेट लाएर काठमाडौँ दरबार स्क्वायरको केही भूभाग भ्रमण गऱ्यौँ। यसले कन्फ्युजन क्रिएट गरेको छ र यसको क्लियर गर्ने निकाय को होला होइन? यो गाह्रो छ यहाँनिर कुरो क्या। हामीले हाम्रो सम्पदा ठिक छ, हामी यहाँ पर्यटक आउने वातावरण छ भन्दै गर्दा हेलमेट लाछौँ होइन? गभर्मेन्टले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ,
कि पर्यटन यो हदसम्म ठिक छ भनेर भन्नु पर्यो। त्यो कारणले गर्दाखेरि हामी नसोचिकन काम गरिरहेका छौँ। यही बिचमा नेपाल आउने पर्यटकहरूले हाम्रो सम्पदाको अवस्था कस्तो भएको रहेछ उसले त्यसलाई स्टडीको पार्ट बनाउन सक्छ, त्यसलाई रिकभरी फेजमा उसले पनि आफ्नो ओपिनियन दिन सक्छ। त्यसरी खोलौँ भनेर बहुत साथीहरूले भनिसकेपछि हामी लोकतन्त्रलाई विश्वास गर्ने कुनै पनि अभियानले आफ्नो ओपिनियन एक ठाउँमा राखेर सबै साथीहरूको भावनालाई मुखरित गर्नुपर्ने आवश्यकताले लिएको हुनाले आज हामीले खोल्न थाल्यौँ। राजधानी उपत्यका नै 1 वर्षसम्म सुरक्षित छैन भन्ने सन्देश जाने भन्दै पटक पटक सरकारको ध्यानाकर्षण गराइए पनि त्यसको व्यवस्था हुँदै आएको छ। जेठ 31 गतेको मन्त्री परिषद बैठकबाट भएको यो निर्णयले दैवी प्रकोप उद्धार ऐन 2039 को दफा 3 मा यदि कुनै स्थानमा यस्तो प्रकोपबाट बढी क्षति भएमा त्यसको पुनर्निर्माण वा व्यवस्थित बसोबासका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सकिने व्यवस्थालाई टेकेको छ र यस आधारमा प्रमुख जिल्ला अधिकारीलाई थप अधिकार प्राप्त हुनेछ। तर वैशाख 12 मा गएको विनाशकारी भूकम्पपछि स्वयं नागरिकमै कमजोर र जीर्ण भवनहरू भत्काउन पर्ने चेतना आएको छ। तर त्यसलाई नजरअन्दाज गर्दै सरकारले पुराना र जीर्ण घर भत्काउनकै लागि 1 वर्षसम्मलाई सङ्कटग्रस्त जिल्ला घोषणा गरिनु हुँदैन। यदि कानुनमा कमजोरी छ भने विशेष व्यवस्था गरेर भए पनि सरकारले त्यस्ता घरहरू भत्काउन सक्छ। सरकारले सङ्कटग्रस्त जिल्लाको घोषणा गरे पनि त्यस अनुसार न त भत्काउने काम सुरु गरेको छ न त सुरु गर्ने सङ्केत नै देखिएको छ। यस हिसाबले देशकै नकारात्मक छविका बारे भइरहेको प्रचार प्रसारलाई नै सहयोग पुग्ने गरी सरकारले जेठ 31 मा गरेको निर्णय तत्काल फिर्ता लिन जरुरी छ। भूकम्पपछि घर भत्काउने र केही प्रमुख जिल्ला अधिकारीको अधिकार क्षेत्र बढाउने नाममा देशलाई नै सङ्कटग्रस्त छ भन्ने चित्रण गराउने यो निर्णय सरकारले तत्काल सच्याउनु पर्छ। नभए पर्यटकको आवागमन वैदेशिक लगानी नभित्रने खतरा मात्र छैन कि यही निर्णयले देशलाई अधोगतितर्फ लैजानेछ। त्यसैले सरकार यसतर्फ सचेत र सतर्क भएर अघि बढ्न जरुरी छ। त्यसैले तत्काल राजधानीका 3 जिल्लामा लगाइएको सङ्कटग्रस्त क्षेत्रको घोषणा तत्काल फिर्ता गरिनुपर्ने विज्ञहरू बताउँछन्। दर्शकवृन्द, उपत्यकाका 3 जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर देखिने गरी देशले नै हानि सहनु परेको छ। विश्वभरका पर्यटकहरूले नेपालको राजधानी नै सङ्कटग्रस्त भएकाले भ्रमणका कार्यक्रमहरू रद्द गरिरहेका छन् भने नेपालका पर्यटन व्यवसायी त मारमा परेका छन् नै, पर्यटकहरू आएर अप्ठ्यारोमा सहयोग गर्ने सम्भावना पनि कम भएको छ। यसका साथै भूकम्पका कारण राजधानीको भन्दा बढी क्षति बेहोरेका अन्य भूगोलका मानिसहरूमा सरकारको निर्णयप्रति नकारात्मक सन्देश प्रवाह भएको छ। त्यसैले सरकारले राजधानीमा भत्केका घर तथा भवनहरूको संरचना देखाउँदै यसैलाई विषय बनाएर जस्तो निर्णय लियो यसलाई तत्काल सच्याएर भूकम्पपछि अब देश पूर्ववत सन्तुलित अवस्थामा फर्किँदैछ भन्ने सन्देश विश्वभर प्रवाह गर्न जरुरी छ। अब एउटै घाउ देखाई देखाई माग्नका लागि हात थापिरहने धन्दा भन्दा माथि उठेर हामीले संसारभरका पर्यटकलाई नेपाली सत्कारका लागि आमन्त्रण गर्न जरुरी छ र यसका लागि राजधानीलाई सङ्कटग्रस्त क्षेत्र भनेर हामी आफ्नै घाउमा नुनचुक लगाउने जुन काम गरिरहेका छौँ यो निर्णयलाई सरकारले तत्कालै सच्याउन जरुरी देखिएको छ। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।